जीवनमा यो संगीत क्षेत्रमा जानेर लाग्यो नजानेर लाग्यो तर चाहिँ संगीतको यो त्यो आफ्नै रङ्ग आफ्नै ढङ्ग हुँदो रहेछ त्यसैमा लसिँदै लसिँदै पछि पछि आएर चलचित्रमा रहर लाग्यो बच्चादेखि नै थियो रहर त तर चाहिँ पछि आएर यो चलचित्र क्षेत्रमा चाहिँ केही गरौँ भनेर लाग्दा लाग्दै एउटा सानो एउटा सफलता पनि पाइएछ र आज यति ठुलो मूल्याङ्कन पनि भएछ वास्तवमै भन्यो भने यो यत्रो एउटा एक मात्रै यो चलचित्र क्षेत्रको निरन्तर लागिरहेको यो फिल्मी खबर साप्ताहिकको यो आजको सातौँ वार्षिक उत्सवको उपलक्ष्यमा मलाई यति ठुलो मान सम्मान र इज्जत दियो म वास्तवमै भने नि अहिलेको यो खुसी मैले कसरी व्यक्त गरौँ वास्तवमै म चाहिँ यो निरन्तर यो पत्रिकाले यो चलचित्र क्षेत्रको निरन्तर चाहिँ यसले चाहिँ गरिमा बढाउँदै जाओस् र प्रचार प्रसारदेखि लिएर यस क्षेत्रको लागि चाहिँ एउटा अत्यन्तै एउटा खम्बाको रूपमा एउटा सन्देशको लागि चाहिँ एउटा निरन्तर दिने चाहिँ एउटा चाहिँ मुख्य एउटा पत्रिकाको खम्बाको रूपमा चाहिँ अघि बढोस् शुभकामना सँगै यो म अहिले यति बेला वास्तवमै भन्यो भने यत्रो पत्रकारहरूको अगाडि यत्रो चलचित्र कर्मीहरूको अगाडि यत्रो एउटा समारोहमा मैले यति ठुलो इज्जत पाउँछु यत्रो सम्मान पाउँछु र म यत्रो सफलताको यत्रो इज्जत पाउँछु भन्ने मैले सोचेको पनि थिएन र मैले हिजो मात्रै शान्ति दाईले तपाईँ आउनै पर्छ भन्नुभयो अहिले म अचानक मैले यसरी चाहिँ सम्मान पाउँदाखेरि वर्ष पुरुषको रूपमा चाहिँ सम्मान पाउँदा वास्तवमा म अत्यन्तै खुसी र हर्षित छु र सबै सबैप्रति फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै र मलाई जसले यसरी चाहिँ यो निर्णय गर्यो र म वास्तवमा योग्य थिएँ कि थिइनँ कि तर चाहिँ यसरी यत्रो इज्जत पाएँ मैले वास्तवमै म यो मलाई जसले चाहिँ यसरी योग्य सम्झ्यो म आभार व्यक्त गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु र मेरो दुई शब्द पनि यहीँ पनि आउन चाहन्छु धन्यवाद।